नमस्कार सबैजनालाई। आज पनि हामी 3D मोडलिङ तथा एनिमेसन सम्बन्धी अनलाइन क्लासमा उपस्थित भएका छौं र आज पनि हामी आइक्लोनमा एनिमेसन तर्फ जानेछौं। गुड मर्निङ सर। मर्निङ। ल हिजो केही बनाउनु भयो तपाईले? हिजो हजुर बनाएको छैन सर। ठिक छ। आज चाहिँ हामी हजुर अब एनिमेसन तर्फ जानेछौं है। ओके। अब स्टोरी अनुसार क्यारेक्टरहरु पनि बनाउँदै जानुस्। हस् सर, हुन्छ। यो कुनै फाइल तपाईको अनसेभ भएको थियो? सर, यो मिस्टेक भएको थियो कि। ठिक छ। ल पहिला सुरुमा मैले हिजोको फाइल ओपन गर्छु। हजुर आइक्लोनमा समस्या छ, यही हुन्छ सर। यो आइक्लोनमा हाम्रो इन्स्टलिङमा कुनै समस्या आएको हो है? हो सर। अब हामीले दिउँसो यो आइक्लोनलाई अनइन्स्टल गरेर फेरि एउटा आइक्लोन हालिदिन्छौँ है। हुन्छ। ल आज चाहिँ फेरि एउटा सिन क्रिएट गरौँ। हुन्छ सर। अनि त्यसमा एनिमेसनमा जाऊ है त। ओके। ल एनिमेसनको लागि सबभन्दा सुरुमा हामीलाई चाहिने चिज एउटा सिन हो हैन? हजुर। यो तपाईको कुनै सिन सेभ छ त? सरी, नभए यहाँबाट हामीले टेरेन इम्पोर्ट गरौँ, हाइट म्याप। र यसलाई सिनमा गएर टेरेनलाई सेलेक्ट गरेर हजुर हाइट स्केल अहिलेलाई यति नै राख्दा ठिक छ। यस सर। र मास्कलाई चाहिँ मैले चेन्ज गरिदिन्छु। ओके। अब मेटेरियलबाट मैले यो टेक्सचरलाई हजुर कलर यहाँ तपाईको सोइल कलर कुनै छैन? कलरमा सर होला। सुपर स्टिल यसमा होला कुनै, यसमा सर गुन्द्रीमा होला सर, हेर्नु त त्यसमा गुन्द्रीमा छैन सर। यहाँबाट एउटा इमेज
इमेज बी कलर र न्यू फोल्डर बनाइदिन्छु आइक्लोन आइक्लोनमा कलर आएन यहाँ मिलेन बेमा कलर सोइल टेक्सचर आएन त्यसपछि यसलाई है त ओके र एउटा स्काई पनि राखिदिन्छु ओके र अब यो ठाउँमा कुनै पनि क्यारेक्टरलाई एनिमेट गर्नु छ भने हजुर यहाँबाट एउटा क्यारेक्टरलाई लोड गर्छु यसलाई त्यहाँ है त र यो क्यारेक्टरलाई रोटेट यो साइड त्यसपछि मोडिफाई ट्याबबाट तल रोटेसन जेड एक्सिसमा 90 डिग्री -90 ओके है त र अब यो क्यारेक्टरलाई मुभको एनिमेसन दिन छ भने यसलाई सेलेक्ट यहाँ एनिमेसन ट्याबमा मोसन पपेट छ यसमा क्लिक गरेपछि यो बक्स खोल्छ र यसमा अब धेरै एनिमेसन छन् है र अब आइडल एनिमेसनमा सुरुमा बोर्ड छ यसलाई प्रिभ्यू गरेर हेर्न सक्नुहुन्छ है कस्तो एनिमेसन छ प्रिभ्यू मात्रै हो यो र यसमा मुभमा जान्छु र यसको एनिमेसनको साइडमा यहाँ मेल फिमेल पनि लेखेको छ कुन क्यारेक्टरको लागि हो भनेर यो फिमेलको बेसिक वर्क प्रिभ्यू गर्छु ठिक छ है त त्यसपछि यसलाई मैले रेकर्ड गर्छु अनि स्पेस कति फ्रेमसम्म चाहिने त्यो हेर्नुस् है त्यसपछि F3 प्रेस गरेर टाइमलाइन लिएर आउँछु है त अब यहाँ देख्न सक्नुहुन्छ क्यारेक्टरलाई सेलेक्ट गरेको छु त्यसपछि यसलाई अन गर्नु होला कहिलेकाहीँ अफ हुन्छ अब्जेक्ट रिटेक्ट ट्याग भनेर त्यसपछि क्यारेक्टरको यो नाम लेखेको छ यहाँ जेड तर तल चाहिँ कलेक्सन क्लिप्स छ यसबाट हामीले मोसनलाई सेभ गर्न सकिन्छ र ट्रान्सफर्म भन्ने छ यो मुभमेन्टको भयो हैन र यो मोसन हाम्रो भर्खरै दिएको यसको मोसन भयो यसलाई
जुम इन जुम आउट तपाईँले यहाँबाट पनि गर्न सक्नुहुन्छ। जुम इन जुम आउट होइन, यहाँबाट हजुर यसरी पनि गर्न सक्नुहुन्छ। अथवा उम्, एएलटी प्रेस गरेर टाइमलाइनमा माउस राखेर जुम आउट गर्नुहोस् स्क्रल व्हिलले। ओके सरी एएलटी दाबेर है। ओके सर त्यसपछि अब यो एनिमेसन आयो हाम्रो र उम्, एनिमेसन जहाँ एन्ड छ त्यहीँ तपाईँले एन्ड फ्रेम राख्न चाहनुहुन्छ भने त्यहीँ एनिमेसन प्ले भएर त्यहीँ रोकियोस् भनेर चाहनुहुन्छ भने हजुर यहाँ यो अप्सन दिएको छ यसो, सेट एन्ड फ्रेम। उम्, यसलाई क्लिक गरेपछि यो एन्ड फ्रेम यहाँ हुन्छ है त। ओके र अब यसलाई क्लोज गर्छु उम्, अनि फेरि प्ले गर्छु। यसलाई हामीले मुभमेन्टको एनिमेसन त दियो तर यो अगाडि मुभ गरेको छैन होइन। हजुर त्यसको लागि फर्स्ट फ्रेममा यो यही छ है, उम्, लास्ट फ्रेममा मतलब जहाँ एन्ड छ यो एनिमेसन त्यहाँ गएर मुभ टुल लिन्छु। हजुर मुभ टुल र यसलाई स्ट्रेट अगाडि मुभ गरिदिन्छु। ओके अलिकति यता लिएर आएर हेर्छु। उम्, ल अब फेरि एनिमेसन प्ले गरौँ। उम्, मुभ गरिरहेको छैन। हजुर गरिरहेछ अब यहाँ आएपछि यो स्ट्रेट हजुर यो पोजमा नै तपाईँले स्ट्रेट उभिएको पोजमा चाहियो भने हजुर यहाँ लास्ट फ्रेममा आइसकेपछि यो स्ट्यान्डको मोसन यसलाई दिन चाहनुहुन्छ भने यसो, यसलाई यता कन्टेन्टमा उम्, एनिमेसन ट्याबमा आउनुहोस्। हजुर त्यसपछि मोसन प्लसभित्र सरी मोसनभित्र हजुर पोज भन्ने अप्सन छ यसो, र यसमा तल हेर्न सक्नुहुन्छ। यहाँ स्ट्यान्ड छ, आइडल छ, स्लाइड। लास्ट फ्रेममा माउस सरी यो टाइम स्लाइडर चाहिँ तपाईँले लास्ट फ्रेममा राखेर मात्रै यो आइडल पोजलाई डबल क्लिक गरिदिनु होला। ओके अब फेरि एकपटक एनिमेसन प्ले गरेर हेर्छु। अब यो एनिमेसन तपाईँले स्मुथ चाहनुहुन्छ भने यो लास्टमा यो की देख्नुभयो यो ग्रीन कलरको यो हजुर यसो, यसको यो तलको पोइन्टमा राइट क्लिक गरेर हजुर ट्रान्सफर्म कर्भ प्रेसेट छ होइन, हजुर छ यसमा क्लिक गर्नुहोस्। उम्, अब यसमा धेरै अप्सन आउँछ। यसो, यसमा सुरुमा क्लिक गर्छु। सुरुमा स्लो आएछ, त्यसपछि स्पिड आउँछ देख्नुभयो, स्पिडमा आउँछ होइन। हजुर यो हेर्नुहोस् स्पिड त्यसपछि स्लो होइन। हजुर यस्तै गरी यहाँ तल लिनियर भनेर दिएको छ यो, यसो, यसमा क्लिक गर्छु स्मुथ मोसन आउँछ है। हजुर है त। यस्तो, त्यसपछि अब तपाईँले अर्को क्यारेक्टरलाई हजुर अर्को साइडबाट आएको देखाउन चाहनुहुन्छ होइन। हजुर सर त्यसको लागि फेरि फर्स्ट फ्रेममा जानुहोस्। उम्, अब यहाँबाट अर्को क्यारेक्टरलाई लोड गर्छु है त। हजुर सर फर्स्ट फ्रेममा गएर मात्र है। हजुर सर यसलाई पनि रोटेट गर्छु। जेड एक्सिसमा 90 डिग्री।
हुँ, अब यसलाई यहाँ एनिमेसन त्यसै ट्याबमा गएर हुँ, मोसन पपेटमा जान्छु। हजुर एनिमेसन दिने एउटा तरिका मात्र होइन, धेरै तरिका छन्, त्यो पनि सिकाउँछु मैले। हजुर अब यसबाट मैले मेलको बेसिक वाकलाई क्रिएट गर्छु है त। हजुर यसलाई प्रिभ्यू गरेर हेर्छु पहिला। ओके ल अब रेकर्ड गर्छु लास्ट हुँ, फ्रेमसम्मै है, जुन फ्रेमसम्म यो अर्को क्यारेक्टर आएको छ त्यहीसम्म है त। हजुर अब यसलाई पनि मुभमेन्टको वाक दिन्छु, मुभमेन्ट दिन्छु, मुभ टुल दिन्छु। लास्ट फ्रेममा भएर मात्रै मैले यसलाई मुभ गर्छु अगाडि है त, यति नजिक। अब फर्स्ट फ्रेमबाट हेर्छु, एनिमेसन ठिकै छ हैन। हजुर हजुर अब लास्टमा मैले यसलाई आइडल पोजै दिन्छु है त। ओके त्यसपछि यसको पनि मैले चेक गर्छु, यसलाई यसको ट्रान्सफर्म कर्भ प्रेसेट यो अहिले डिफल्टमा छ। जहिले पनि एनिमेसन दिइसकेपछि डिफल्टमै हुन्छ यो। यसलाई लिनियर बनाइदिन्छु। अब यहाँसम्म हाम्रो मुभमेन्टको वाक मुभमेन्ट भयो हैन। हो सर यहाँसम्म मुभमेन्ट भइसकेपछि अब यसभन्दा अगाडि तपाईँले दुईटा क्यारेक्टरको टकिङ एनिमेसन चाहियो हैन, बोलेको। हजुर यसलाई फर्स्ट फ्रेमको यो ग्रीन कलरको यो छ, हजुर यसलाई अगाडि लिएर जान्छु। लास्ट फ्रेम जता छ त्यहाँसम्म लिएर गए, लास्ट फ्रेमलाई चाहिँ यता लिएर आउँछु है त। ओके अब जुन क्यारेक्टर सेलेक्ट गर्नुभएछ त्यसको मात्रै यहाँ तल एनिमेसन देखाउँछ है। हो सर ल अब चाहिँ सुरुमा तपाईँले मेल क्यारेक्टर टकिङ एनिमेसन चाहियो हैन। ए म मोसन पपेटमै जान्छु। यसमा चाहिँ टक भनेर अप्सन छ यहाँ तल, हजुर टकमा जान्छु। यहाँबाट कुनै पनि एउटा एनिमेसन चुज गरेर प्रिभ्यू गर्छु पहिला है। जहिले पनि प्रिभ्यू गर्नु होला पहिला। ओके कस्तो बोलेको चाहिन्छ तपाईँले। है त यति दिन्छु। 400 सरी लास्ट फ्रेम कति छ यसको 855 सम्म है त फ्रेम है, देख्नुभयो त्यहाँ। हजुर यसलाई नोट गरेर पनि राख्न सक्नुहुन्छ, कहिलेकाहीँ काम लाग्छ। र यसलाई मैले रेकर्ड गरेँ है त। ओके त्यही फ्रेमसम्म रेकर्ड गरिदिन्छु। त्यसपछि तल मोसनमा हेर्नुहोस्, अब अर्को एनिमेसनको हुन्छ है त। हजुर त्यसपछि अब यो क्यारेक्टर बोल्यो हैन, यो क्यारेक्टरको टक पछि लास्ट फ्रेममा तपाईँलाई यसको आइडल पोज चाहियो। आइडल पोज दिनुहोस्, फेरि प्ले गर्छु। त्यसपछि 855 फ्रेमसम्म मेल क्यारेक्टर बोल्यो हैन। यसपछि अब फिमेल क्यारेक्टर बोल्नको लागि 855 देखि अर्को यहाँसम्म दिन्छु। यसको
त्यसपछि यसलाई लास्ट फ्रेम बनाइदिन्छु 1260 सरी 1260 अब त्यसपछि फिमेल क्यारेक्टर बोल्नको लागि फेरि फिमेल क्यारेक्टरलाई सिलेक्ट गरेर मात्रै फिमेल क्यारेक्टरलाई सिलेक्ट गरे र मोसन पपेटमा जान्छु है त त्यसपछि अब तल टकमा गइसकेपछि फिमेलको टक पनि छ 3टा मोसन यहाँ यसलाई पनि प्रिभ्यू गर्छु अब यो एनिमेसन मैले दिँदाखेरि यसको ह्यान्डको हेर्नुस् ह्यान्ड अलिकति शरीरभित्र गएको छैन यसलाई एडजस्ट गर्नको लागि यहाँ अप्सन यहाँ स्लाइडरहरु दिएको छ देख्नु भयो यहाँ प्रिसेटमा अब यी स्लाइडरहरुलाई तपाईले एडजस्ट गर्न सक्नुहुन्छ है त ओके ह्यान्ड ब्याक यसलाई बढाउँछु डबल क्लिक एल्बो शोल्डर तल हेर्न सक्नुहुन्छ अझैसम्म लोअर एल्बो अब स्पिड पनि यता साइडमा स्लाइडर छ नि स्पिड को है हजुर हजुर अब यी स्लाइडरहरुलाई तपाईले युज गरेर बनाउन सक्नुहुन्छ है त स्लाइडर यहाँ नाम पनि दिएको छ यता लिएर जाँदा के हुन्छ यता लिएर जाँदा के हुन्छ है हजुर यसरी अर्को एनिमेसनमा हेर्छु ए एनिमेसनलाई मैले रेकर्ड गर्दिए है त ओके रेकर्ड भइसक्यो त्यसपछि लास्ट फ्रेममा गएर फिमेल क्यारेक्टरलाई आइडल पोज दिन्छु अब मैले क्यारेक्टरलाई धेरै टाढा राख्दिएको छु हैन तपाईले बनाउँदाखेरि अलिकति नजिक राख्न सक्नुहुन्छ ओके यसलाई प्ले गर्छु र अब फर्स्ट फ्रेम देखि लास्ट फ्रेमसम्म मैले प्ले गरेर हेर्छु त ओके है त यसरी हामीले एनिमेसन दिन्छ है त ओके एनिमेसनमा यति मात्र छैन धेरै चीज छन् अझै सिक्न तपाईलाई है हजुर फेसियल एनिमेसन दिन बाँकी छ हैन कस्टम एनिमेसन कसरी बनाइन्छ त्यो सिक्न बाँकी छ हैन धेरै छन् अझै सिक्न यस्तै गरी यो एनिमेसन हामीले सकायो हैन अब क्यामेरा पनि राखिन्छ हैन अब क्यामेराको लागि फर्स्ट फ्रेममा गए अघि नोट गरेको थिएँ मैले है कति फ्रेमदेखि कति फ्रेमसम्म के भयो हैन अब यो फर्स्ट फ्रेममा मैले एउटा क्यामेरा क्रिएट गर्छु है त क्रिएट क्यामेरा है त अब यहाँ क्यामेरा तपाई क्यामेरामा हुनुहुन्छ है अब सिनमा गएर क्यामेरालाई डबल क्लिक गरेर क्यामेराको नाम पनि लेख्न सक्नुहुन्छ फर्स्ट है त
यसले फर्स्ट नाम लेखिदिए। त्यसपछि यहाँ माथि देख्न सक्नुहुन्छ यो यसमा हाम्रो प्रिभ्यू भनेको हाम्रो पहिलाको क्यामेरा भयो, यो जुन हामीले पहिला एनिमेसन दिँदा युज गरेको थियो। स्विच भनेको हाम्रो लास्टमा युज गर्ने चिज हो र फर्स्ट क्यामेरा हाम्रो अघिको भर्खरै बनाएको क्यामेरा भयो हैन। अब हामीले 420 फ्रेमसम्म है यहाँ टाइप गर्छु 420 त्यहाँसम्म क्यारेक्टरहरू यहाँ आएको थियो हैन। हजुर त्यहाँसम्म मैले यसरी जुम इन गर्छु। है त 420 सम्म हाम्रो एउटा क्यामेरा भयो हैन। हजुर एउटा एंगल चुज गर्नुस्। त्यसपछि अब अर्को क्यामेरा चाहियो हैन, क्रिएट फेरि क्यामेरा। हजुर अर्को क्यामेरालाई सेकेन्ड हैन। अब यहाँबाट सेकेन्ड क्यामेरालाई चुज गर्नुस् है। त्यसपछि सुरुमा मेल क्यारेक्टर बोलेको थियो हैन, हजुर त्यसको लागि मेललाई सिलेक्ट गरे। अब चाहिँ यहाँबाट यसलाई चाहिँ मैले यसरी मेल क्यारेक्टर बोलेको देखाउन चाहन्छु है त। ओके 420 देखि सुरु गरेर 855 सम्म हैन। सम्म हैन। यसरी मुभ गरे है त क्यामेरा। त्यसपछि यो अर्को क्यामेरा भयो हैन। त्यसपछि मैले फेरि अर्को क्यामेरा क्रिएट गर्छु। यसको नाम थर्ड क्यामेरा। यसलाई चाहिँ मैले सुरुमा तपाईले क्यामेरा चलाउन भन्दा पहिला यहाँबाट थर्ड क्यामेरालाई सिलेक्ट गर्नुस् अनि बल्ल मुभ गर्नुस् है त। हाम्रो अघिको क्यामेरा यहाँ छ। क्यारेक्टरलाई सिलेक्ट, त्यसपछि मुभमेन्ट अलि सजिलो हुन्छ। हजुर 855 फ्रेमदेखि फिमेल क्यारेक्टर 1 लास्ट फ्रेमसम्म है त। लास्ट फ्रेमसम्म टकिङ एनिमेसन थियो हैन। हजुर यहाँदेखि अब लास्ट फ्रेममा जान्छु र यसलाई अलिकति मुभमेन्ट दिन्छु है त क्यामेराको। हजुर अब लास्टमा हाम्रो फर्स्ट फ्रेममा गएर प्ले गर्दाखेरि यस्तो देखिन्छ। किन यस्तो देखियो भन्दाखेरि हाम्रो अहिले हामीले थर्ड क्यामेरामा सिलेक्ट गरेको थियौ त्यसैले है त। अब हामी यहाँबाट सुरुमा फर्स्ट क्यामेरा सिलेक्ट गर्छु। हजुर त्यसपछि यहाँबाट मैले स्विचमा क्लिक गर्छु है त। ओके स्विच अथवा प्रिभ्यूमा सिलेक्ट गरेर स्विचमा क्लिक गर्दा नि हुन्छ। ओके अब सिलेक्ट। अब F3 प्रेस गरे अथवा यहाँ पनि अप्सन छ यो टाइमलाइनको। अनि क्यारेक्टरलाई सिलेक्ट छ, त्यही भएर क्यारेक्टरको एनिमेसन देखियो यहाँ। हजुर त्यो छोडिदिनुस् अहिले। अब यहाँ माथि स्विचर भन्ने अप्सन देख्नुभयो यो। हजुर यो अप्सन यसमा सुरु फ्रेममा राइट क्लिक गरेर क्यामेरा लिस्ट। अब सुरु फ्रेमदेखि हाम्रो सुरु हुन्छ फर्स्ट क्यामेरा हैन। फर्स्ट क्यामेरालाई सिलेक्ट गरे। त्यसपछि कति फ्रेमसम्म थियो यो हाम्रो स्विचरको यसले हाम्रो 0 सम्म लिएर जाऊ। अब चाहिँ अर्को 420 सम्म थियो हैन। हजुर 420 मा पुगिसकेपछि जहाँ हाम्रो यो टाइम स्लाइडर रोकेको छ
त्यही राइट क्लिक गर्छु, यसो क्यामेरा लिस्ट, सेकेन्ड क्यामेरा चुज गरेँ। हजुर त्यसपछि अर्को हाम्रो 855 सम्म थियो। ओके म लेखेर राखेको छु, तपाईलाई सजिलो हुन्छ लेखेर राख्नु होला। हजुर ओके 855। अब स्विचरमा मात्रै राइट क्लिक गर्नु होला है। बस राइट क्लिक, क्यामेरा लिस्ट र हाम्रो लास्ट क्यामेरा थर्ड थियो हैन। थर्ड अब यो क्यामेरा चाहिँ हाम्रो लास्टसम्म जान्छ हैन। हजुर अब यसलाई फर्स्ट फ्रेममा गएर टाइमलाइन सबैलाई क्लोज गर्छु। कन्ट्रोल 7 क्लिक गरेँ। यसो अब प्ले गरेर हेर्छु है त। बिस्तारै प्ले भइरहेछ। अलिकति ह्याङ गर्छ। ल यति एनिमेसन भयो। यसो अब यतिमा एनिमेसन हामीले गरियो हैन। कति फ्रेमसम्म? 1260 सम्म हैन। हजुर अब यो हाम्रो कति सेकेन्डको भिडियो बन्यो, सरी कति सेकेन्डको एनिमेसन बन्यो। हजुर यहाँ प्रोजेक्टमा गएर यहाँ हाम्रो टाइम युनिट छ, यो देख्नुभयो। हजुर टाइममा क्लिक गर्छु। अब यहाँ देख्न सक्नुहुन्छ 20 सेकेन्डको एनिमेसन बन्यो हाम्रो है। हजुर कति थियो? 12,060 फ्रेम भनेको हाम्रो 20 सेकेन्ड रहेछ हैन। अब फ्रेममा गएर यहाँ मैले 30 लेख्छु है त। ओके अब टाइममा जान्छु। 30 फ्रेम भनेको हाम्रो लगभग हाफ सेकेन्ड। 29 हजुर हजुर 29 सेकेन्ड है। 29 सेकेन्ड हैन, सरी हाफ सेकेन्ड है। 30 सेकेन्ड 30 फ्रेम भनेको हाम्रो 1 सेकेन्डको हाफ है त। हजुर 30 भनेपछि 60 लेख्छु एकपटक। 60 फ्रेम टाइममा हेर्छु। लगभग यो 1 सेकेन्ड ल है त। देख्नुभयो। अब 30 फ्रेममा तपाईले काम गर्नुभयो भने तपाईको 1 सेकेन्डको एनिमेसन बन्यो हैन। यसरी हामीले एनिमेसन बनाइन्छ है त। अब यसलाई रेन्डरिङमा जान्छ है, भिडियोमा कन्भर्ट कसरी गर्ने हैन। अब तपाईले काम गर्दाखेरि अर्को दुईटा स्क्रिनमा काम गर्नु पर्यो हैन, दुईटा क्यामेरामा काम गर्नु पर्यो हैन। कसरी हेर्ने? यता साइडमा तपाईको मिनी भ्यू पर्छ हैन। मिनी भ्यू परमा तपाईले यहाँबाट क्यामेरा सिलेक्ट गरेर हेर्न सक्नुहुन्छ है त। यसमा जति जे गरे पनि केही हुँदैन, केही एनिमेसनहरु बिग्रिदैन है। यो फ्रेममा के भइराछ यो क्यामेरामा हैन, यसरी चेन्ज गरेर हेर्न सक्नुहुन्छ है। अब फाइनल रेन्डरमा, यता रेन्डरमा जान्छु। त्यसपछि अब इमेज हो कि भिडियो हैन, एउटा चुज गर्ने। फर्मेट तपाईले यहाँबाट चेन्ज गर्नुस्। भिडियोको क्वालिटी फुल राखिदिन्छु। अडियो यसमा छैन, अडियो राख्नु पनि मैले सिकाउँछु तपाईलाई है। अडियोको पनि डाइरेक्ट यसैबाट पनि हुन्छ अडियो हैन। अरु सबै कति फ्रेम रेट भनेको हैन, कति फ्रेमको हाफ सेकेन्ड भयो हैन। 30 फ्रेमको हाफ सेकेन्ड भयो हाम्रो हैन। 30 लेखेको छ यहाँ। फ्रेम साइज तपाईले यहाँबाट हेर्नुस् कुन साइजको चाहिन्छ एनिमेसन, सरी भिडियोको क्वालिटी। र यहाँबाट टाइप पनि गर्न सक्नुहुन्छ। त्यसपछि तलबाट डाइरेक्ट अब हामी फाइनल रेन्डरमा जान्छौँ। त्यसपछि तल अब एक्सपोर्ट रेन्ज है। एक्सपोर्ट रेन्जमा तपाईले अल गर्नुभयो भने यहाँ जति पनि टाइमलाइन छ यो सबै एक्सपोर्ट हुन्छ है। रेन्जमा गर्नुभयो भने तपाईलाई यो एन्ड फ्रेम जहाँ छ हाम्रो त्यहीसम्म रेन्डर हुन्छ है। नभए तपाईले फ्रममा 1 लेख्नुभयो, किनकि कहाँदेखि सुरु गर्ने है
1 देखि 1 फ्रेमदेखि लास्ट फ्रेम हाम्रो कति हो यति फ्रेम हैन यहाँ टाइप गर्न सक्नुहुन्छ है त अब डाइरेक्ट लास्टबाट एक्सपोर्ट गर्छु डेस्कटपमा फाइनल रेन्डर है त सेभ अब यसलाई हरेक फ्रेमलाई पालै पालो यसले एक्सपोर्ट गर्छ 630 फ्रेम देखाएको छ त्यहाँ सबै फ्रेम पालै पालो रेन्डर हुँदै जान्छ साइड साइडमा ट्रीहरू पनि राख्न सक्नुहुन्छ तपाईले मिडिया एक्सपोर्ट कम्प्लिट ओपन इट नाउ यस गर्नुभयो भने भर्खरै प्ले हुन्छ नो गर्नुभयो भने तपाईले बाहिरबाट जहाँ सेभ गर्नुभएको त्यहाँबाट प्ले गर्नुपर्छ यस गरे मैले भएन त्यसपछि तपाईले अब यसमा के चेन्जेस गर्नु छ भने यसलाई सेभ गरेर राख्नुस् हैन अनि अब यो स्विच यहाँ माथिबाट तपाईले स्विच अथवा फर्स्ट सेकेन्ड थर्ड फ्रेम सरी क्यामेराबाट कुनै चुज गरेर काम गर्नुभयो भने तपाईको क्यामेरा एनिमेसन सबै बिग्रिन्छ है ओन्ली तपाईले यता सिनमा मुभमेन्ट गर्नु छ भने ओन्ली प्रिभ्यूमा सिलेक्ट गरेर मात्रै अब मुभ गर्न सक्नुहुन्छ है अब बल्ल तपाईको कुनै पनि केही इस्यु आउँदैन है पछि फेरि केही चेन्जेसमा गर्नु पर्यो भने प्रिभ्यू भनेको हामीले जतिखेर पनि युज गर्न सकिन्छ प्रिभ्यू है जेमा पनि अब जस्तै तपाईलाई मैले भनेको थिएँ यहाँ माथि भिडियो मेमोरी 1.3 GB युज भयो हैन है त अब यो डेस्कटपमा हाम्रो फाइनल रेन्डर कता छ यहाँ छ यसको सरी प्रपर्टी हेर्छु साइज 14 MB छ हैन यो भिडियोको साइज अनि यहाँ हाम्रो सीन भित्र चाहिँ युज भएको चीज कति छ 1.3 GB हैन अब 4 GB मा 1.3 GB युज भयो भनेपछि कति रह्यो सर 3.7 आई थिंक 2.7 हजुर 2.7 GB अझै युज गर्न सक्नुहुन्छ तपाईले हैन हजुर ल हेलो मिस्टर रञ्जित गुड मर्निङ सर मर्निङ के छ खबर सर ठीक छ हजुरका ठिकै छ म एक हप्ता जति बाहिर गएको थिएँ हजुर हजुर म हिजो मात्रै आएको घरमा हजुर कस्तो छ क्लास कस्तो चलिरहेछ चल्दैछ सर कस्तो लाग्यो आजको क्लासमा सर राम्रो थियो सर हो हल्का हार्ड छ सर ए अनि यो जुन अनि एनिमेसन अहिले जुन दियो नि यो जुन एनिमेसन दिएको चाहिँ मुभी हामीले चाहिँ कहाँनिर सेभ गरेको छौँ थाहा छ तपाईँलाई थाहा छैन डेस्कटपमा यो फाइनल चाहिँ रेन्डर छ नि यो रेन्डर हामीले के निकाले एउटा क्लिप निकालिएको छ यहाँ हेर्नुहोस् है क्लिप केमा निकालिएको छ भन्नुहुन्छ भने
MP4 फाइल MP4 मा निकालिएको छ र मुभी एन्ड टिभी को लागि त्यसको साइजमा हामीले निकालिएको छ है। यसभन्दा अलि ठुलो साइज पनि निकाल्न मिल्छ है। भन्दा अघि रेन्डरिङ गर्दाखेरि 720 800 समथिङको चाहिँ निकालिएको छ भने यहाँनिर डिटेल गरेर हेर्न सक्नुहुन्छ कतिको छ 720 एन्ड 480 हो। र हामीले 3D मा एकदम ठुलो साइजको निकाल्यो भने 1980 1200 समथिङको हामीले निकाल्दाखेरि के हुन्छ भने साइज ठुलो हुन्छ, क्लियरिटी राम्रो हुन्छ हैन। त्यो साइज पनि हामीले निकाल्छौँ। अहिले हामीले चाहिँ छिटो चाहिँ रेन्डर गर्नको लागि हामीले साइजले सानो बनाएको है। साइज सानो हुन बित्तिकै रेन्डरिङ चाहिँ एकदम छिटो हुन्छ है। साइज ठुलो हुन बित्तिकै रेन्डर गर्नलाई अलिकति टाइम लाग्छ है। त्यो कुरालाई चाहिँ एकदम माइन्डमा लिनु होला। अब यो चाहिँ हामीले केमा बनाइएको छ भने यो MP4 भिडियो फाइलमा हामीले निकालियो, जुन चाहिँ मुभी बनाउँदाखेरि दुईजना चाहिँ मान्छेले हिँडेर बोलेको एउटा भिडियो बनाइएको छ। यो प्ले गर्न सकिएको छ। ल हेर्नुहोस्, देख्नुभयो यी दुईजना चाहिँ क्यारेक्टर हिँड्दै गए, त्यसपछि क्यामेराले हामीले चाहिँ कुन चाहिँ बोलेको भनेर फोकस गर्यो। अहिले यो एकजना मेनलाई मात्रै चाहिँ फोकस गरिएको छ भने हामीले दुवैजनालाई एकचोटि फोकस गरेर पनि क्यामेरा राख्न सकिन्छ, एकजनालाई पनि फोकस गर्न सकिन्छ है। अब यसमा हामीले साउन्ड सिस्टम राखेका छैनौँ है। साउन्ड सिस्टम हामीले चाहिँ आइक्लोनबाट पनि राख्न सकिन्छ हैन। र आइक्लोनबाटै राख्दाखेरि हामीलाई अप्ठ्यारो भयो भने आइक्लोनमा चाहिँ वर्डहरू टाइप गरेर बनाउन सकिन्छ। बुझ्नुभयो? वर्डहरू टाइप गरिसकेपछि प्रनाउन्स चाहिँ सिस्टमले गरिदिन्छ हैन। र चाहिँ हामीले क्लिप पनि राख्न सकिन्छ। आफूले साउन्ड रेकर्ड गरेको क्लिपलाई पनि एड गर्न सकिन्छ। दोस्रो कुरो के हो भने हामीले जुन यो क्लिप चाहिँ अहिले निकालेर डेस्कटपमा राखेका छौँ नि, यो क्लिपलाई हामीले चाहिँ अब यसपछि चाहिँ हामीले चाहिँ यो त हामीले सानो जम्मा चाहिँ लगभग 20 सेकेन्ड समथिङको चाहिँ हामीले एउटा क्लिप निकाल्यौँ। हामीले 50 सेकेन्ड 60 सेकेन्ड 1 मिनट समथिङको आफूले चाहिँ क्लिप निकालियो भने एउटा क्यारेक्टरले दिएको चाहिँ एनिमेसनमा दिएको चाहिँ क्लिप निकालिसकेपछि के गर्छौँ भने प्रत्येक क्लिपलाई हामीले चाहिँ पावर डाइरेक्टरबाट हामीले मिक्सिङ गर्छौँ। जस्तो तपाईँले भिडियो एडिटिङ भन्छ नि हो, भिडियो एडिटिङ गर्ने सफ्टवेयरबाट हामीले सबै क्लिपलाई हामीले त्यहाँनिर एड गर्छौँ र हामीले चाहिँ त्यसलाई एडिटिङ गर्छौँ। जुन चाहिँ क्यारेक्टरलाई हामीले एडिटिङ गर्दैनौँ, हामीले के एडिट गर्छौँ भने कहाँदेखि कहाँसम्मको सिन हामीलाई उपयोगी हो र कुन सिनमा कस्तो किसिमको साउन्डको आवश्यकता हो हैन। त्यो कुरालाई हामीले फोकस गरेर जुन एउटा स्टोरीको आधारमा हामीले चाहिँ एउटा साउन्ड सिस्टम राखिएको हुन्छ, त्यो आधारमा हामीले के गरिन्छ क्लिपलाई काटेर अनि चाहिँ सिनहरू बनाउँदाखेरि त्यसै हिसाबले हामीले चाहिँ मिक्सिङ गर्छौँ है। अब यो जुन सिन छ यो सिनमा हामीले रुख राखिएको छैन हैन, घरहरू राखिएको छैन, अर्थात् सिटी राखिएको छैन। यसको ठाउँमा हामीले सिटी घरहरू पनि राख्न सकियो है। यी कुराहरू त हामीले तपाईँलाई पहिला पनि बताइसकेका छौँ होइन। यसमा जुनसुकै सिन पनि राख्न सकियो। यो त एउटा एक्जाम्पल तपाईँलाई हामीले रेन्डरिङ एनिमेसन दिँदाखेरि हामीले कसरी गरियो भनेर देखाइएको छ। र यो आइक्लोनले दिएको चाहिँ एनिमेसन छ जुन चाहिँ लेडिज जेन्ट्सको लागि छुट्टै छुट्टै पोजको चाहिँ एनिमेसन दिइरहेछ, त्यो एनिमेसन बाहेक पनि हामीले म्यानुअली एनिमेसन पनि दिन सकिन्छ। जस्तो यो आइक्लोनले दिएको जस्तो हात चलाएको खुट्टा चलाएको त्यो आफ्नो चाहिँ सिस्टमले दिएको हो भने हामीले चाहिँ के गर्न सकिन्छ भने आफूले अब हात माथि लगेको बनाउने कि पछाडि लगेको बनाउने कि हैन, अर्थात् चाहिँ उफ्रेको बनाउने कि बसेको बनाउने कि त्यो हामीले म्यानुअली हामीले जस्तो पनि बनाउन सकिन्छ है। यो एउटा साधारण सिम्पल मात्र हामीले तपाईँलाई पहिलो आजको क्लासमा एनिमेसन सम्बन्धी चाहिँ यो कुरा हामीले सिक्दै आएको हो है। त्यो कुराहरू हामीले सिकाउँछौँ तपाईँलाई, एकदम स्टेप बाई स्टेप सिकाउँछौँ। यो आजको प्र्याक्टिकलमा तपाईँले म्यानुअली गर्नुहोस्, अहिले जुन तरिकाले सिकायो त्यो कुरालाई कम्प्लिट गर्नुहोस् होइन। र त्यसपछि तपाईँलाई भोलि हामीले चाहिँ यही एनिमेसनको बारेमा विविध कुराहरू हामीले सिकाउँछौँ होइन। जस कस्तो लाग्छ तपाईँलाई हामीले सिकाएको जुन यो आजको एनिमेसनमा केही कुराहरू तपाईँ क्याच गर्नुभयो त? हजुर सिम्पल छ सर। नजानेका कुराहरू एकदमै है के एकदम फ्रिडम तरिकाले तपाईँले हामीलाई सोध्न सक्नुहुन्छ।
हामीले तपाईँलाई सिकाउने काम हो है, तपाईँले सिक्ने काम हो। र केही कुराहरू फिडब्याक तपाईँले हामीलाई दिन सक्नुहुन्छ। र नजानेको कुराहरू हामीले युट्युबमा तपाईँको भिडियो राखिदिएका छौँ होइन, तपाईँले आफूले हेरेर फेरि मैले कसरी सिकेको थिएँ, कुन कुराहरू सिकेको त्यो कुरा रिभाइज गर्न सक्नुहुन्छ है। हजुर ल आजको क्लासमा तपाईँले चाहिँ यसलाई एकदमै कम्प्लिट गरेर ध्यान दिएर गर्नुहोस्। र म पनि यहीँ छु, अब म उपस्थित भइसकेको छु होइन। कसरी हुन्छ हामीले मेन्टेन गरौँ ल। तपाईँ लामो समय इन्डियातिर पनि जानुभयो होइन पढाइको सिलसिलामा, ठिक छ, राम्रो कुरो हो, पढ्नुपर्छ। यसलाई पनि एकदम अगाडि बढाउनुहोस् है। अब यहाँनिर चाहिँ के देखिएको छ भने आइक्लोनमा तपाईँको सेभ गरेको फाइललाई आइक्लोनमा चाहिँ हामीले ओपन गर्न सकिएको छैन हो। यहाँनिर के भएको छ भन्नुहुन्छ भने तपाईँको चाहिँ एक चाहिँ विन्डो चाहिँ की छैन होइन। र मैले तपाईँलाई पहिला सुरुमा पनि भनेको थिएँ, तपाईँले 3D सम्बन्धी काम गर्ने हो भने यसमा चाहिँ अरू विभिन्न किसिमको सफ्टवेयरहरू प्रयोग गरेर होइन त्यसलाई चाहिँ कम्प्युटरलाई ह्याङ नगरौँ र अपडेटिङ सिस्टम नगरौँ भनेर मैले भनेको थिएँ होइन। अपडेट गर्न मिल्छ नमिल्ने होइन। क्र्याकले कस्तो हुन्छ भने विन्डो पनि क्र्याक परिदिन्छ र सफ्टवेयर पनि त्यो परिदिँदाखेरि के हुन्छ भने कुनै सफ्टवेयरमा चाहिँ इरर देखिन सक्छ होइन। त्यो अपडेट लिँदाखेरि इरर लिइदिने र चाहिँ यी सफ्टवेयर भनेका महँगा सफ्टवेयर हुन् है, एकदमै महँगो पर्छ किनलाई। जस्तो तपाईँले अटोडेस्क माया किन्नुभयो भने पनि वार्षिक तपाईँको 1,60,70,000 रुपियाँ तिर्नुपर्छ। तर मायामा त त्यस्तो समस्या आएको छैन हो। अब मार्बल्स डिजाइनमा पनि आएको छैन, आएको छ र क्यारेक्टर क्रिएटरमा आएको छैन, अरूमा आएको छैन। अब आइक्लोनका सफ्टवेयर कुन कुन हुन् भन्छ भने आइक्लोनको सफ्टवेयर भनेका जुन आइक्लोन एउटा हो, क्यारेक्टर क्रिएटर पनि एउटा हो होइन, र चाहिँ 3D एक्सचेन्ज पनि एउटा हो। तिनवटा सफ्टवेयर एउटैका हो, बुझ्नुभयो। यो तिनवटै यहाँ हुँदाखेरि मेन पोइन्ट भनेको आइक्लोन बिना ती अरू दुईवटा सफ्टवेयरहरू काम गर्दैनन्, बुझ्नुभयो। 3D एक्सचेन्जले पनि गर्दैन, क्यारेक्टर क्रिएटरले पनि काम गर्दैन आइक्लोन बिना। पहिला आइक्लोन इन्स्टल गर्नै पर्छ, मेन मोटु भनेको आइक्लोन हो। त्यो आइक्लोनमा चाहिँ एउटा इरर देखिसकेपछि त्यसले के गर्छ भने फाइलहरू एक्सेप्ट गर्दिन्न है। मैले तपाईँलाई फेरि मैले इन्स्टल गरिदिन्छु र यो सफ्टवेयर फालेर मैले नयाँ अर्को राखिदिन्छु, समस्या छैन। तर तपाईँको मेरो विचारमा विन्डोमा कुनै समस्या मैले देखेको छु होइन। यहाँनिर चाहिँ अपडेटिङ सिस्टममा तपाईँको केही न केही चाहिँ अपडेट भएको हुनुपर्छ। ल हेर्नुहोस् यहाँलाई हेर्नुहोस्, यो अपडेट भइरहेछ हो, अटोमेटिकली अपडेट भएको छ तपाईँको हो। यस कारणले गर्दाखेरि विन्डोको चाहिँ जुन एउटा सिस्टम हो, कुनै बेला विन्डो अपडेट गर्दाखेरि अरू सफ्टवेयरलाई पनि अपडेट गरिदिन्छ होइन। त्यस कारणले गर्दाखेरि सफ्टवेयरमा आउने इरर भनेको त्यो हो, बुझ्नुभयो। त्यही भएर मैले तपाईँलाई के भनेको थिएँ नि, तपाईँ यो फिल्डमा काम गर्ने हो भनेदेखि अब तपाईँसँग पर्सनली आफ्नो कम्प्युटर छ होइन, अलरेडी थियो तपाईँको कम्प्युटर, लगानी गर्नु परेन, सेकेन्ड लगानी गर्नु परेन। गर्नुहुन्छ भने तपाईँ विन्डो जेनुन एकपटक चाहिँ सफ्टवेयर लिनुहोस् होइन, विन्डो की लिएर चाहिँ जेनुन बनाउनुहोस्। विन्डोमा इरर आउँदैन। कुनै फाइलहरू विन्डोले पनि तपाईँको क्र्याक विन्डो हो भने त्यो विन्डोले चाहिँ सफ्टवेयरको इरर देखाइदिन सक्छ, किन विन्डो त जेनुन होइन। नहुँदाखेरि त्यसको फ्युचर्सहरू चाहिँ पुरै नआउन सक्छ, कुनै कारण हुनसक्छ। त्यसैले गर्दा यस्तो भएको हो। मेरो त्यो केस छैन, मैले अहिलेसम्म साथीहरू अरूले पनि विद्यार्थीहरूलाई पढ्दाखेरि त्यो केस देखिएको छैन होइन। तपाईँकोमा पहिलो केसको घटना हो यो, त्यस कारणले त्यसलाई पनि अलिकति सोच्नुपर्ने हुन्छ। र दोस्रो कुरो चाहिँ के भन्नुहुन्छ भने अब एनिमेसनको कोर्समा हामीले गइसकेपछि फाइनल कोर्स भनेको हामीले अडिसन र मिक्सिङको काम हुन्छ। अब धेरै समय लाग्दैन, हामीले एकदमै तपाईँले मिहिनेत गर्नुपर्ने त छिटो गरौँला होइन। समय पनि अब त धेरै भइसक्यो होइन र। कति महिना जति भयो तपाईँ पढ्न सुरु गर्नुभएको? महिना 3 महिना भएको छ सर। कति 3 महिना? हजुर सर, आई थिङ्क 3 महिना भएको छ। 3 महिना भएको छ रहेछ। 2 महिनाभित्रमा हामीले कम्प्लिट एकदम स्मुथली तरिकाले नआत्तिकन होइन र बुझेर मात्र हामीले चाहिँ सबै फाइनल गर्ने हो।
नआत्तिनुस्, हामीले चाहिँ तपाईँलाई गर्न सहयोग गर्छौँ र कुनै पनि बेला नजानेको कुराहरू हामीले म्यासेज गर्नुभयो भने हामीले त्यसको चाहिँ रिकभर गरिदिन्छौँ होइन। अब यो आइक्लोनमा तपाईँले अहिले जुन सेभ गरेर राखेको फाइल कहाँ छ? यसमा ओपन नै भइरहेको छ। मैले हेर्छु, मैले त्यस्तो कारण छ। मैले हिजो यो पख्नु बनाएको थिएँ, यसलाई के गर्नु? मैले गर्दैछु, पख्नुहोस् त। हजुर जङ्गल प्रोजेक्ट अलरेडी एक्सिट भनेको छ, पख्नुहोस्। हजुर पख्नुहोस्, मैले गर्दैछु यहाँ है। ओके फाइल ओपन, यसलाई ओपन गरेर हेरौँ। के भन्छ है, अहिले हामीले चाहिँ सेभ गरेको फाइल हो यो। फाइलले के भन्छ हेर्नुहोस् है, कुनै एरर देखाउँछ या त्यस्तो केही समस्या देखाउँछ हेरौँ। फेल टु लोड द फाइल हैन, ठिक छ। यो प्रब्लम देखाइरहेको छ तपाईँको। आइक्लोन तपाईँको अपडेटिङ लिइसकेको छ होइन, कुनै फाइलहरू मिसिङ भएको छ, बुझ्नुभयो। यहाँभन्दा अगाडि बढ्न दिन्न, किनभने महँगो सफ्टवेयर हो यो चाहिँ। हामीले क्र्याक चलाइरहेछौँ। तपाईँको विन्डो अपडेट हुन बित्तिकै फाइलहरू अपडेट गरिदिन्छ होइन, एरर गरिदिन्छ। थर्ड पार्टी कन्टेन्टलाई चाहिँ एक्सेप्ट गर्दिन्न विन्डोले, हो त्यो समस्याले गर्दाखेरि त्यस्तो किसिमको समस्या देखेको। त्यसको सल्भ मैले तपाईँलाई नयाँ चाहिँ आइक्लोन मैले इन्स्टल गरिदिन्छु र अब चाहिँ तपाईँले चलाउँदाखेरि विन्डोलाई अपडेट नगरिकन राम्रोसँग गर्नुपर्ने हुन्छ र विकल्प निकालौँला केही है त। हुन्छ। अब अहिले चाहिँ तपाईँले जुन कुरा सिक्नुभयो त्यो कुरालाई एकदमै रिभाइज गर्नुहोस् र रिभाइज गरेर कम्प्लिट गर्नुहोस्, नजानेको कुराहरू सोध्नुहोस्। अनि आइक्लोनलाई सरी अटोडेस्क मायालाई कतिको चाहिँ उ गर्नुभएको छ? प्र्याक्टिस कतिको गर्नुभएको छ? गर्दै हुनुहुन्छ? त्यसलाई एकदमै है मोडलिङको काम एकदम राम्रो हो त्यो है। त्यो मोडलिङहरू यसमा सबै ल्याउन मिल्छ है। यो त आइक्लोनले दिएको र आइक्लोनबाट बनाउने डिजाइनरले यसमा सिकाउँदैछौँ। दुइटै उसबाट हामीले प्रयोग गर्न सकिन्छ। तपाईँले 3Dमा चाहिँ डिजाइन राम्रो निकाल्नु पऱ्यो र चाहिँ आफ्नो डिजाइनले निकाल्ने हो भने अटोडेस्क मायाको मोडलिङहरू प्रयोग गर्न सक्नुहुन्छ र आइक्लोनबाट तपाईँले चाहिँ यसमा गर्न सक्ने कुराहरू आइक्लोनबाट गर्न सक्नुहुन्छ, बुझ्नुभयो? त्यही भएर हामीले चाहिँ तपाईँलाई यो कुरा सिकाइरहेछौँ। अब तपाईँ आफैलाई थाहा छ होइन, अब मात्रै तपाईँको अटोडेस्क माया सिक्नको लागि कति महँगो पर्छ भन्ने कुरो त होइन र। तपाईँको 1-2 लाख रुपियाँ त तपाईँको अटोडेस्क मायाको पुरै मोडलिङ एनिमेसन सबै काम सिक्नलाई लाग्छ हो। त्यसमा पनि कति खर्च हुन्छ, कोठा भाडा लिएर इन्डिया गएर सिक्नुपर्ने हुन्छ। तर हामीले त नेपालमै सुविधा अहिले एकदम न्यूनतम चार्ज हो नि त, हो कि नै? 20-30,000 भनेको त म्याक्सिमम चार्ज होइन नि त। तपाईँलाई अहिले कतिवटा सफ्टवेयर सिकायो हामीले, होइन भन्नुहोस् त? हो, त्यस कारणले ध्यान तपाईँले दिनुपर्छ, मेहनत तपाईँले गर्नुपर्छ, त्यसै अनुसारको प्रतिफल तपाईँले निकाल्नुपर्छ। अब स्टोरी चाहिँ तपाईँले बनाएर राख्नुहोस् है। मैले चाहिँ तपाईँलाई भनिराखेको छु, त्यो एकदम फ्रेस टाइममा एउटा कथालाई चाहिँ रचेर बनाउनुहोस्, सानो सानो क्लिपहरू बनाउनुहोस्। कस्तो किसिमको बनाउँदाखेरि तपाईँलाई राम्रो लाग्छ त्यो बनाउनुहोस् र चाहिँ रेडी गरेर राख्नु होला। हामी अब एनिमेसन जाँदैछौँ। एनिमेसनमा हामीले ती साउन्ड सिस्टम र त्यही स्टोरीको आधारमा हामीले एनिमेसन दिने हो है। अब रोक्ने काम नगर्नु होला है। ल त्यस कारणले मैले चाहिँ आज पहिलो दिन म 1 हप्ता बाहिर गएको थिएँ। म धेरै बेर बसिनँ तपाईँसँग, अरू विद्यार्थीहरूसँग पनि अहिले कुरा गर्नुपर्ने छ होइन। यसलाई चाहिँ तपाईँले प्र्याक्टिकली गर्नुहोस्। आज नजानेको कुराहरू सोध्नु होला, त्यसको मैले जवाब दिउँला होइन। ल मैले पढाउँदा र सरले पढाउँदाखेरि के फरक पाउनुभयो तपाईँले? फरक छैन सर। फरक छैन? हामीले चाहिँ पढाउने हाम्रो पढाउने शैली, हामीले पढाएका कुराहरूले तपाईँलाई बुझ्न चाहिँ एकदम सहज भएको छ। ल ठिक छ, खुसीको कुरा हो। तपाईँले राम्रो कुरा सिकेकोमा हामीलाई पनि खुसी लाग्छ। हाम्रो विद्यार्थीलाई हामीले राम्रो सिकाउनु पर्छ। ल यसलाई चाहिँ तपाईँले आज कम्प्लिट गर्नुहोस्। मैले अहिलेको क्लास तपाईँलाई यतिमै बन्द गर्ने आज है। आज चाहिँ अलिक थोरै समय लिदिएँ, भोलिदेखि मैले चाहिँ कम्प्लिट लिन्छु है त।
अनि त्यसै गरी चाहिँ तपाईँले अब पहिलो महिनामा तपाईँले 10,000 रुपियाँ इन्कम गर्नुभयो भने दोस्रो महिनामा तपाईँले 20,000 को टार्गेट हुन्छ। त्यो टार्गेट कसरी हुन्छ भने तपाईँले कन्टेन्ट राम्रो बनाउनु भयो भने हामीले चाहिँ टार्गेट लिइदिन्छौँ हैन। त्यो टार्गेट लिइसकेपछि तपाईँ सेटिस्फाई त 100% हुनुहुन्छ। यो क्लास कम्प्लिट गर्न बित्तिकै 20-30 हजार रुपियाँ पैसा तपाईँको खातामा आउँछ भने त त्योभन्दा खुसीको कुरा के चाहियो, हो कि नै भन्नुहोस् त। जागिर गरे पनि पाइँदैन, जागिर पनि पाइँदैन, हो भन्नुहोस् त। त्यो कुरालाई चाहिँ तपाईँले मध्यनजर गरेर तपाईँले म सिक्नुपर्छ, म गर्नुपर्छ, यसमै अगाडि बढेर म अगाडि बढ्नुपर्छ भन्ने लक्ष्य लिएर गर्नु भने तपाईँ 100% सक्सेस हुनुहुन्छ। यो कोर्स सिद्धिने बित्तिकै तपाईँको कन्टेन्ट निकालिन्छ र युट्युबको काम सुरु हुन्छ। त्यसपछि मैले चाहिँ तपाईँलाई फ्री कोर्स हो युट्युबको, तपाईँ जति यो कोर्स लिँदाखेरिको चार्ज लागेको छ भने तपाईँलाई युट्युबको कम्प्लिट कामको लागि मैले फ्री कोर्स हो। त्यो कहीँ पनि जम्मा युट्युबको मात्रै काम गर्ने मान्छेले 15-20 हजार रुपियाँ पैसा लिन्छ एउटा युट्युब हेरेको। मैले विद्यार्थीहरूको लागि फ्री कोर्स दिने हो। त्यस कारणले गर्दाखेरि पहिलो स्टेपमा हामीले युट्युब च्यानल बनाइसकेपछि हामीले राम्रो कन्टेन्ट निकाल्नु। कन्टेन्टको आधारमा पब्लिकलाई हामीले तान्ने हो हैन। पब्लिकलाई तान्ने त हामीले कन्टेन्टले हो नि त। कन्टेन्ट राम्रो बनाइयो, एउटा बच्चाले हेर्ने किसिमको चाहिँ एउटा कन्टेन्ट बनाइयो भने अहिलेको जमानामा घर परिवारहरूले बच्चाबच्चीलाई मोबाइल कन्टेन्टहरू हेर्न नदिनु त कोही हुँदैन हैन। त्यति हेर्दै मात्रै पुग्छ, हामीलाई केही गर्नै पर्दैन। त्यस कारणले गर्दाखेरि अब तपाईँले स्टोरीलाई पनि मध्यनजर दिनुहोस् र कन्टेन्टलाई पनि कसरी अगाडि बढाउने, कस्तो किसिमको कन्टेन्ट बनाउँदाखेरि पब्लिकले मन पराउँछ त्यो कन्सेप्ट निकाल्नुहोस्। एउटा एजुकेसनलाई मन पराउँछ, सानो बच्चाहरूले बढी हेर्ने भनेको। दोस्रो चाहिँ जनचेतनामूलक हो, गाउँमा घटेका घटनाहरूको आधारमा बनाउने एउटा कन्टेन्ट हुन्छ, त्यो एकदम महत्त्वपूर्ण हुन्छ। त्यो बढी मात्रामा हेर्छन् है। समाजमा राम्रो कुराहरू सिकाउनको लागि बनाएका कन्टेन्टहरू त्यो मनपर्छन् हो। र इन्डियाको मुटु पातलो जस्तै विभिन्न किसिमका चाहिँ कार्टुनहरू बच्चाबच्चीले हेर्नको लागि त्यो मन पराउँछन् हो। त्यो किसिमले तपाईँले कन्टेन्टलाई चुज गरेर बनाउने हो। ल, मैले आजको क्लासमा मैले तपाईँलाई आज यति नै इन्ड गरेँ है। मैले भोलिको क्लास एकदम फुल लिन्छु। आज म चाहिँ अलिकति थकित पनि छु होइन। अरू विद्यार्थीहरूलाई पनि यहाँ कुरा गर्नुपर्ने छ है त। ल भाइ ल।